मृत्युको संसारबाट पार हुनु छ भने अष्टाङ्गिक मार्गको नाउ चलाउँदै जानु पर्छ। र त्यो पार हुनलाई आचार नगरी त भइन भन्ने कुरा त प्रष्ट भयो। आचार त गर्ने हो तर हो दृष्टि बस्दैको छ भने पनि निर्माणलाई बन्द गर्छ। के गर्छ? निर्माणलाई बन्द गर्ने दृष्टि छ। दृष्टि भन्ने अरू होइन, गल्ती देखाइ, गल्ती विचार, गल्ती धारणा। गल्ती धारणालाई दृष्टि भनिन्छ। गल्ती धारणालाई के भनिन्छ? गल्ती धारणा दृष्टि भनिन्छ। र हो दृष्टि हटाउन सकिएको छैन भने पनि निर्माण जाने आचरण गरेर सफल गर्न सकिँदैन। दृष्टिले निर्माणलाई बन्द गर्छ। दृष्टिले के गर्छ? दृष्टि जाने एउटा सत्काय दृष्टि, एउटा सत्सत दृष्टि, एउटा उच्छेद दृष्टि। यिनै तिनवटा दृष्टिलाई हटायो भने अरू 62 मिथ्या दृष्टि सबै हट्छ। विशेष तपाईँ हामीले प्रमुख भइएका तिनवटा दृष्टि, प्रमुख भइएका तिनवटा दृष्टिलाई हटायो भने अरू 62 मिथ्या दृष्टि सबै हट्छ। र दृष्टि भनेको अहिले सत्काय दृष्टि भन्यो, सत्काय सन्तोकाय सत्काय। प्रश्न भएको खण्डलाई खण्ड नजानेर म मेरो फल्नु फल्ने स्त्री पुरुष सत्ता प्राणी यसरी लिएको सत्काय दृष्टि। के दृष्टि हो? अनित्य भएको खण्डलाई अनित्य छँदा छँदै पनि नित्य छ, बलियो छ, पक्को छ, ध्रुव छ, कहिले नाचिन्न भनेर लिएको सत्ता दृष्टि। के दृष्टि? सत्ता दृष्टि। मरेपछि भ्याइयो, फेरि केही पनि हुन, बिग्रेपछि भ्याइयो, सक्यो भनेर लिएको उच्छेद दृष्टि। के दृष्टि? उच्छेद दृष्टि। र सत्काय दृष्टि, सत्ता दृष्टि, उच्छेद दृष्टि, यिनै तीन प्रकारका मिथ्या दृष्टिहरू हटाउने भने 62 मिथ्या दृष्टि सबै हट्छ। अहिले अब तपाईँ हामीमा नियत दृष्टि त छैन, नियत दृष्टि त छैन। नियत भनेको अहेतुक दृष्टि, अक्रिय दृष्टि, नैतिक दृष्टि। कारणलाई पनि विश्वास नगर्ने, कार्यलाई पनि विश्वास नगर्ने, कारण कार्य केहीलाई पनि विश्वास नगर्ने चाहिँ नियत। अहिले अब कर्म र कर्मको फलमा विश्वास छ कि छैन? राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ भन्ने विश्वास छ कि छैन? कर्म र कर्मको फलमा विश्वास छ भन्ने बित्तिकै नियत मिथ्या दृष्टि छैन। तर के छ भन्दा मैले गरे मैलाई मिल्छ, आफूले गरे आफैलाई मिल्छ, यहाँ पनि आफू वहाँ पनि आफू, त्यसरी सत्ता दृष्टि चाहिँ भइरहेको छ। र म हो, मेरो हो, मेरो अधीनमा छ भन्ने यो सत्ता दृष्टि पनि छ, सत्ता प्राणी दिने। मरेपछि भ्याइयो भन्ने उच्छेद दृष्टि पनि कसै कसैमा हुन्छ। हो यिनी तिन प्रकारका दृष्टिलाई पहिला हटाउनु पर्यो। हो यो दृष्टि पनि कहाँ हुन्छ त भन्दाखेरि खण्डमा कहाँ हुन्छ? खण्डमा हुन्छ, खण्डबाट दृष्टि हुन्छ, खण्डलाई नजानेबाट दृष्टि हुन्छ, सम्झिन गल्ती भएर दृष्टि हुन्छ, सोचाइ गल्ती भएर पनि दृष्टि हुन्छ, चिन्तन गल्ती भएर पनि दृष्टि हुन्छ, गुरु गल्ती भएर पनि दृष्टि हुन्छ, सङ्गत गल्ती भएर पनि दृष्टि हुन्छ, मनस्तिकार गल्ती भएर पनि दृष्टि हुन्छ। त्यसो भए छोटो हिसाबले भन्ने भने सही जान्ने बित्तिकै दृष्टि हट्छ, सही जान्ने बित्तिकै। र यो दृष्टिको विषयमा मैले मसिनै गरेँ भन्ने ट्याम छैन। अब अनाडी जम्मा कति दिन रहेको छ? जम्मा 3 दिन मात्र रहेको छ। योपालि समय छोटो हुँदाखेरि मसिनै गर्ने बताउन त मलाई समय छैन। तापनि सहीलाई बताउने भने, सहीलाई बुझ्नुभयो भने गल्ती आफै हट्छ, सहीलाई बुझ्ने भने गल्ती आफै हट्छ, सहीलाई बुझाउँ। खण्डलाई, खण्डको विषयलाई राम्रो गरी बुझ्यो भने दृष्टि हट्दैन। खण्डको कारणले, खण्डलाई नजानको कारणले दृष्टि भएको। खण्ड अविजा फसोच संयतको अयो निजो दुमितो परतो घोषो दृष्टि ठाना अनि अठता। दृष्टि हुने कारण यिनी 8 प्रकारका भनेर बताउनु भएको छ।
र यो खण्डलाई सही प्रकारले जान्यो भने मनन पनि सही हुन्छ, चिन्तन पनि सही हुन्छ, विचार पनि सही हुन्छ, गुरु पनि गल्ती हुँदैन, गुरु पनि गल्ती हुन्न, सङ्गत पनि गल्ती हुन्न, मिथ्या दृष्टि हुँदैन। त्यसकारण यो खण्डलाई प्रष्ट जान्न पर्यो। खण्डलाई के गर्न पर्यो? अहिले खण्ड कति छन् भन्दा पाँच खण्ड, पाँच खण्ड। नाम जान्न त सजिलो छ, विषयलाई जान्न पर्छ। अहिले पाँच खण्ड भन्नाले रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, वैज्ञान खण्ड। खण्ड कति? पाँच खण्ड भन्नु त के हो? रूप खण्ड, हो यो खण्डलाई जान्न पर्यो। अहिले यो रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, वैज्ञान खण्ड भने यो के हो, कहाँबाट आयो भन्नेतिर नजानु, यही शरीर हो। अहिले यो शरीर भन्ने यति पञ्चखण्ड मात्रै छ यो शरीरमा। तपाईँ हामीले नाम राखेका त धेरै छन् नि, अब यसलाई अम्लो भन्यो, यसलाई नङ भन्यो, यसलाई हात भन्यो, यसलाई टाउको भन्यो, यसलाई मुख भन्यो, यसलाई के भन्यो, सबै नाम राखेका त धेरै छन्। तर यसको सही निचोडमा हेर्ने भने पञ्चखण्ड मात्रै छ। के त? पञ्चखण्ड मात्रै छ। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, वैज्ञान खण्ड। रूप एक प्रकारको, नाम एक प्रकारको। छोटकरीमा हेर्ने भने नाम रूप के हो? नाम रूप, मन शरीर, मन शरीर, छोटकरी। अब यो रूपलाई अलिकति मसिनो गरी हेरौँ। रूपलाई अलिकति मसिनो गरी हेर्ने भने पृथ्वी, आप, तेज, वायु, रूपमा चार धातु, रूपमा कति धातु? रूपमा चार धातु। अहिले अब यहाँ बसेर धर्म देशना गरेकालाई तपाईँले के भन्नुहुन्छ भन्दा प्रज्ञात्री भन्दैजी भन्नुहुन्छ, भन्नुहुन्छ कि भन्नुहुन्न? अब प्रज्ञात्री भन्दैलाई यही पलङ्कमा हराइदिन सकिन्छ कि सकिन्न? पलङ्कमा हराइदिन सकिन्छ कि सकिन्न? प्रज्ञाश्री भन्ने यहाँको कपाल हो, होइन छाला हो, छाला पनि होइन भने हड्डी हो, नसा हो, मासु हो त, खुन हो त, मुटु कलेजो आङ्ग्रा भुँडी हो त, नङ हो त, त्यसमा प्रज्ञाश्री भन्दै छ। एक क्विन्टा गर्दै के लाउने भने साँच्चैमा प्रज्ञाश्री भन्दैजी भेटिन्छ त, भेटिन्न? मिलेन्द्र प्रश्न चाहिँ केलाम न, मिलेन्द्र प्रश्नमा नागसेन र मिलेन्द्र राजा भर्खर भेट हुन्छ, त्यो कहानीलाई छोडिदिउँ। मिलेन्द्र राजाले सोध्नुहुन्छ हजुरलाई के भन्छन्, हजुर को हुनुहुन्छ? मलाई नागसेन पनि भन्छन्, माता पिताले मलाई सानोमा दुरासेन पनि भन्नुहुन्थ्यो, सुरासेन पनि भन्नुहुन्थ्यो, अहिले मलाई धेरैले नागसेन भनेर यसरी भन्ने गर्नुभएको छ। तर साँच्चै माता नागसेन त छैन, तापनि भन्ने गर्नुभएको छ। अब यसमा उहाँले भन्नुभएको त धेरै छ, धेरैमा मैले छक्याएर अलिकति मात्रै। त्यसो भए नागसेन भन्ने चाहिँ टाउको हो, नागसेन टाउको हो, नागसेन भन्ने निधार हो त, आँखा चाहिँ नाच्दैन हो, कान नाच्दैन हो त, त्यसो गालोलाई नाच्दैन भनेको नाक, मुख, हात, छाती, अनि भुँडी, खुट्टा, अनि सब एक एक गरी टुक्राउँदै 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 खोज्दाखेरि नाच्दैन भेट्यो, अनि सबै हेर्दाखेरि नाच्दैन होइन। अनि सोध्छन् अझै रूप खण्ड चाहिँ नाच्दैन हो भनेर सोधे, रूप खण्ड नाच्दैन हो, सुख दुःख उपेक्षा भोग गर्ने वेदना चाहिँ नाच्दैन हो, संज्ञा खण्ड चाहिँ नाच्दैन हो त? अहिले नाच्दैनलाई केलाइदिए तपाईँहरूले, तपाईँहरू आफू आफूलाई केलाउनुहोस् नि। अहिले दुःख सुख भोग गर्ने यहाँहरू चाहिँ अहिले आफूलाई चाहिँ नाच्दैनलाई जो मिलेन्द्रले सोध्दै हुनुहुन्छ, तपाईँहरूले आफू आफूलाई प्रश्न गर्नु, फेरि यो देखिने रूप चाहिँ आप म हो त भनेर खोज्नुहोस्। रूप चाहिँ नाच्दैन हो त? त्यसो भए अहिले दुःख सुख अरुण अनुसारको यहाँ ठोकिँदाखेरि सुख दुःख उपेक्षा वेदना हुन्छ, अहिले यहाँ चिमर्दा के हुन्छ? दुख्छ, के हुन्छ? अच्छा, दुखेको चाहिँ वेदना हो, त्यो वेदना चाहिँ नाच्दैन हो, नदुखेको चाहिँ नाच्दैन हो त?
त्यसो भए सम्झना गर्ने स्वभाव संज्ञा खण्ड नाच्छन् हो। एउटो खण्ड परिवर्तन बनाइराख्ने संस्कार खण्ड चाहिँ नाच्छन् हो त। त्यसो भए जान्ने स्वभाव चाहिँ नाच्छन् हो। सबै उहाँले सोध्नुहुन्छ आँखा कान नाक जिब्रो शरीर मन यिनी आयतन चाहिँ नाच्छन् हो त। अघि भन्नुहुन्थ्यो नाच्छन्, अहिले नाच्छन् पनि छैन छैन मात्रै भन्नुहुन्छ। म आउँदा आउँदा किन झुटा कुरा गर्नुभयो महाराज? ए नाच्छन्ज्यू महाराज केमा आउनुभयो तपाईँ? म रथमा आएको। रथ कहाँ राख्नुभएछ त? कहाँ पल्टेर कस्तो खाले रहेछ त्यो रथ हेर्न मलाई मिल्छ होला? मिल्छ हुन्छ आउँदा म बताइदिन्छु। अनि जाँदाखेरि रथ कुन हो त्यो? त्यो घोडा रथ हो। घोडा त होइन, त्यसो भए चक्का चाहिँ रथ हो, चक्का पनि होइन। त्यसो पङ्खा चाहिँ रथ हो, पङ्खा पनि होइन। माथिको छानो चाहिँ रथ हो त, त्यो पनि होइन। टुक्ने चाँगो चाहिँ रथ हो त, त्यो पनि होइन। एक एक गरी सोध्दै जाँदाखेरि त्यसका अङ्ग पुरा भए रथ भेटिएन, भेट्यो त होइन महाराज? तपाईँ त राजा हुनुहुन्छ, कसको डरले चाहिँ अहिले झुटा कुरा बोल्दै हुनुहुन्छ मलाई? मैले झुटा कुरा बोलेको होइन भन्थे। यो सबै जुटेकोलाई रथ भन्ने नाम राखेको मात्रै हो, साँच्चैमा त रथ छैन। यो सबै जुटेकोलाई मान्छे भन्ने चलन मात्रै गरेको, साँच्चैमा त मान्छे योगीहरू संसारमा मान्छे छन्, परमार्थ दृष्टिले हेर्ने भने मान्छे छन्, लोक दृष्टिले हेर्ने भने चाहिँ छन्। लोक दृष्टिले हेर्ने भने चाहिँ मान्छे छन् कि छैनन्? साँच्चै परमार्थ दृष्टि धर्म दृष्टिले हेर्ने भने मान्छे छन्। के चाहिँ छ भन्दा रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड हो। यो खण्डलाई जान्ने हो भने बल्ल यो परमार्थ स्वभावलाई जानिन्छ। परमार्थ स्वभावलाई जान्ने हो भने बल्ल सही प्रकारको आचरणमा पुग्न सकिन्छ। परमार्थ स्वभावलाई जानिएको छैन भने दृष्टि शुद्ध हुन, दृष्टि शुद्ध नभएकोले सही आचरणमा पुग्न सकिँदैन। अहिले मान्छे भन्ने साँच्चै मान्छे छन् त? मान्छे छैनन् भन्ने विश्वास छ? साँच्चैमा मान्छे छैनन् भन्ने विश्वास छ? मान्छे छैनन् भनिसकेपछि पशु चाहिँ छन् त साँच्चैमा? प्रेत पनि साँच्चैमा छन् त? देवता पनि? के चाहिँ छ त साँच्चैमा भन्दा पञ्चखण्ड? साँच्चैमा चाहिँ के छ? साँच्चैमा चाहिँ परमात्मा पञ्चखण्ड छ। मान्छे पशु पक्षी प्रेत देवता इत्यादि भन्ने नाम राखेको मात्रै हो, नामकरण गरेको मात्रै हो, साँच्चैमा छैन। साँच्चैमा साँच्चैमा छ रूप खण्ड हो। यो रूप खण्डलाई अलिकति फिजाएर हेर्ने भने पृथ्वी आप तेज वायु। अहिले यहाँ पृथ्वीको स्वभाव छ, पृथ्वी छ, आप छ, तेज छ, वायु छ। पृथ्वी भारी हल्का सारो गिलो पृथ्वी छ। आप पानी बग्ने जम्ने स्वभाव छ। तेज चिसो तातो छ। वायु भुच्याल्ने अडाउने स्वभाव छ। भनेपछि पृथ्वी आप तेज वायु यसमा मान्छे खोज्न भेटिन्छ? त्यसो यो रूपमा पनि छैन। पृथ्वी आप तेज वायु एउटै एउटाको विरोधीपनाले गर्दाखेरि घरिघरि नयाँ नयाँ उत्पत्ति भइराखेको हुनाले त्यसको नाम के राख्यो भन्दा रूप। रूप अनि रूप नाम राख्यो पृथ्वीको स्वभावको समूह, आपको समूह, तेजको समूह, वायुको समूहले गर्दाखेरि समूह जुटेकालाई खण्ड के भनिन्छ? रूप र खण्ड जोड्दा रूप खण्ड के हो? रूप खण्ड। रूप किन भनेको? विरोधी स्वभावले गर्दा नयाँ नयाँ उत्पत्ति भइरहेको छ। अहिले यहाँ हेर्नुहोस्, अहिले यहाँ ठोकेको छैन, नठोकेको स्वभाव छ कि छैन? ठोकिने बित्तिकै नयाँ उत्पत्ति भयो कि भएन? नयाँ उत्पत्ति भयो। अब यहाँ चिसो उत्पत्ति हुन्छ, तातो उत्पत्ति हुन्छ, चिलाउने उत्पत्ति हुन्छ, दुख्ने पोल्ने, भारी हल्का सिल्का आने, झमझमाउने, अनेक प्रकारको त उत्पत्ति हुन्छ कि हुन्न? हो यो उत्पत्ति स्वभावलाई हेरेर भनिएको रूप खण्ड। उत्पत्ति जति सबै के खण्ड हो? चिसो भए चिसो अनुभूति गर्ने, तातो भए तातो अनुभूति गर्ने, दुखे दुखेकालाई अनुभव गर्ने, शीतल भए शीतलकालाई अनुभव गर्ने वेदनाले हो। कसले हो? मान्छेले भोग गर्छ कि गर्दैन?
पशुले चाहिँ भोग गर्छ कि गर्दैन त्यसा भोग गर्ने के हो वेदना भोग गर्ने के हो वेदना हो भोग गर्नेमा म छ वेदनामा म पनि छैन मेरो पनि छैन कुनै स्त्री पुरुष पनि छ त वेदनामा स्त्री पुरुष पनि छैन कुनै सत्ता प्राणी पनि छ त वेदनामा दुःख भए दुःख भोग गरेको छ सुख भए सुख भोग गरेको छ बीचकाले भए बीचकाले भोग गरेको छ भोग गर्ने त वेदना रूपले भोग गर्छ कि वेदनाले रूप त परिवर्तन मात्रै हुन्छ वेदनाले भोग गर्छ केले भोग गर्छ मलाई त कस्तो दुःख छ दुःख भयो भने पनि मलाई हो कि वेदनालाई हो अहिले भोग गरेको मैले हो कि वेदनाले हो वेदना खण्डलाई प्रष्ट जान्ने बित्तिकै वेदना खण्डमा म भन्ने दृष्टि आउँछ त रूप खण्डलाई प्रष्ट जान्ने भने रूपमा दृष्टि हुन्न वेदनालाई प्रष्ट जान्ने भने वेदना खण्डलाई दृष्टि हुन्न अहिले यसले पञ्च खण्डलाई नै जान्नुपर्छ पञ्च खण्डलाई नै जान्नुपर्छ किन भन्दा तपाईँ हामीले विपश्यनाले हेर्ने खण्ड यी पञ्च खण्ड हो यसमा आएर दृष्टि बद्धको छ भने हेर्नलाई जानिँदैन जानिन्छ त जानिँदैन त्यस कारणले खण्डलाई चाहिँ प्रष्ट जान्न पर्यो तपाईँ हामी सधैँभरि विपश्यना गर्ने ध्यान गर्ने भन्दाखेरि कहाँ गर्ने भनेर कसैलाई पनि कहाँ गर्ने होला विपश्यना कसरी गर्ने होला भनेर चिन्ता नपरु यसमा हेर्ने हो यसलाई हेर्नमा एकाग्रता हुने हो यसैलाई हेर्ने हो यसैलाई जान्ने हो यसकै विषय जान्ने हो यसलाई जाने निर्माण पुगिन्छ खण्डलाई प्रष्ट रूपमा जान्ने गरे हेरियो र यसमा कोसिस गर्यो भने कहाँ पुगिन्छ हो यो पञ्च खण्ड के सत्य हो दुःख सत्य पञ्च खण्ड के सत्य हो यो पञ्च खण्ड घरिघरि बनाउने चाहिँ के सत्य हो पञ्च खण्ड घरिघरि बनाउने चाहिँ समुदाय सत्य समुदाय छ त दुःख सत्य समुदाय दुःख समुदाय दुःख समुदाय दुःख यसरी घुमेको छ यो दुःख सत्य त मिल्यो समुदायलाई मेटाइयो भनेदेखि अब यो स्तर मृत्यु पश्चात समुदाय नगरेपछि फेरि दुःख जन्म मिल्छ त निर्वाण कहाँ छ त भन्दाखेरि यो दुःखले छेकेको छ दुःखले छेकेको छ केले छेकेको छ दुःखले छेकेको छ हातमा घाउ भयो हातमा पिलो उठ्यो हातमा के भयो पिलो उठ्यो सन्च भन्ने त साँच्चैमा त छ तर सन्चमा पुग्न त पर्यो सन्च भन्ने त छ कि छैन हो त्यो सन्चलाई केले छेकेको छ पिलोले घाउले छेकेको छ हो घाउ पनि अब हरायो त्यहाँ के रह्यो सन्च घाउ पनि हरायो के रह्यो त्यहाँ सन्च रह्यो होइन घरभरि फोहोर कचडा भएको छ घरभित्र घरभरि फोहोर कचडा भएको छ भने हो त्यो घरमा सफाइ भन्ने त छ कि छैन हो त्यो सफाइलाई केले बन्द गरेको छ फोहोर कचडाले बन्द गरेको छ त्यो कचडा सबै बढाइदियो छैन अब कचडा भनेपछि त्यहाँ के रह्यो अहिले सुखलाई केले बन्द गरेको छ दुःख सत्यले सुखलाई बन्द गरेको छ दुःख सत्यले सुखलाई बन्द गरेको छ दुःख जति सबै मेटाइयो भनेदेखि के रह्यो त्यहाँ हो यो सुखलाई भनिएको निर्माणमा तपाईँ हामी यहाँ पुग्नुपर्छ यहाँ पुग्नुपर्छ निर्माण पुग्नुपर्छ भने निर्माण केले छेकेको छ त भन्दा दुःख सत्यले केले छेकेको छ अनि दुःख सत्यलाई फेरि केले छेकेको छ त भन्दा समुदाय सत्यले दुःख सत्यलाई केले छेकेको छ समुदाय सत्यले हिजो संयोजनको डोरी बिर्सिनु भएको छैन होला नि के को डोरी संयोजनको डोरीले के गरेछ हामीलाई हामी भने यो पञ्चखण्डलाई संयोजनको डोरीले बाँधेको छ संयोजनको डोरीले बाँधेको हुँदाखेरि हामीलाई अन्धो बनाइराखेको छ अन्धो बनाइराखेको छ आफू आफूमा यिनी क्लेश उत्पत्ति भएको अन्धो बनाएको थाहा नै छैन थाहा छ त पगलालाई पगला छुन्जेल त पगला भइरहेको अवस्थामा सञ्चार नहुन्जेलसम्म म पगलाएको छु भन्ने थाहा छ
सबै पगले पगला जुटेको पगला खानमा यो पनि पगला म पनि पगला भने जान्दछन् जान्दैनन् ऊ पगला भएको कतिखेर जान्दछ भन्दा सज्जन भएपछि अ म त पगला पो भएको रहेछु के भएको रहेछु त्यस्तै संयोजनको डोरीले बाँधेर अन्धकार बनाएको बेलामा त आफूलाई अन्धकारमा छु भन्ने थाहा छ त उसलाई पनि बाँधेको छ आफूलाई पनि बाँधेको छ अर्कालाई पनि बाँधेको छ सबैलाई बाँधेको छ सबै संयोजनको डोरीले बाँधाइ खाएका जोड्दाखेरि बाँधाइ खाएछु भन्ने पनि थाहा छ बाँधाइ खाएको थाहा नै छैन कतिखेर थाहा हुन्छ चुट्टाएपछि कतिखेर थाहा हुन्छ संयोजनको डोरी चुट्टाउने बित्तिकै आर्य ज्ञानमा पुग्ने बित्तिकै ए म त पहिला त पृथक जन्म उम्मतको पृथक जन्म बौलाएको रहेछु कतिखेर थाहा हुन्छ भन्दा आर्य ज्ञान पाएपछि बल्ल थाहा हुन्छ आर्य ज्ञान पाएपछि बल्ल आर्य ज्ञान नपाउन्जेल त थाहा छ त त्यही भएर हो यो दुःख सत्यलाई केले ढाकेको छ समुदाय सत्यले केले ढाकेको छ समुदाय सत्यले दुःख सत्यलाई ढाकेको हुँदाखेरि दुःख सत्य देख्न सकेन हामीले देखेको दुःख भयो गरम भयो दुःख भयो काम भएन दुःख भयो कतै टन्टा झगडा पर्यो दुःख भयो बाहिरी दुःख तिमी मात्रै जान्ने त तिमी त हामीले मात्रै होइन पशुले पनि जान्दछ कि जान्दैन आर्यले जान्ने दुःख चाहिँ त्यो होइन हो यो दुःख सत्यलाई जान्ने आर्यहरूले आर्यले जान्ने त यो दुःख सत्यलाई इदं दुःखम् आर्य सचन्ति मे भिक्खवे पुब्बे अननुसुतेषु धम्मेषु तपाईँहरूले भन्नुहुन्छ होइन कहिले केमा भन्नुहुन्छ औसी पूर्णिमामा धर्म चक्र उच्चारण गर्दाखेरि भन्नुभएको यसलाई भन्नुभएको इदम यो दुःखम दुःख सत्य हो भन्ने कुरा यो सही सत्य हो अरे आर्य सचन्ति यो आर्य सत्य हो भन्ने कुरा पहिला मलाई ज्ञान नहुँदा मलाई पनि थाहा थिएन भगवान्ले सुनेको पनि थिएन अरे सुनाउने गुरु पनि थिएन जब साँच्चै नै विपश्यनाका आँखा खुले जब खण्डलाई जान्न थाले बल्ल चक्खुम उदपादी ज्ञान उदपादी पन्या उदपादी विद्या उदपादी आलोक उदपादी कतिवटा उदपादी भए कतिवटा भए गर्न पर्ने बोक्नु भएको छ होला धर्मचक्र मण्डलीहरू पाँचवटा कतिवटा पाँचवटा हो यो देख्दाखेरि चक्खु उदपादी कतिखेर भयो भन्दा यसले जग्गा छोडिदिँदाखेरि समुदायले जग्गा छोडिदियो समुदायले जग्गा छोडिदिने बित्तिकै यहाँ के आएको छ भन्दा मार्ग सत्य के आएको छ समुदाय सत्य छन्जेल मार्ग सत्य छ त जब समुदाय जग्गा छोडिदियो खण्डलाई देख्न थाल्यो देख्दाखेरि मार्ग सत्य भयो मार्ग सत्य भयो समुदाय सत्य हटायो मार्ग सत्यले समुदाय सत्यलाई के गरेको छ समुदाय सत्य भनेको अर्को जन्म बनाउने कारण सत्य नबिर्सिनु होला है अर्को जन्मको कारणलाई मार्गले हटाइदियो अनि किन देखेछ त भन्दा हो यो दुःख सत्यलाई देख्न थाल्यो बल्ल त्यतिखेर चक्खुम उदपादी ज्ञान उदपादी पन्या उदपादी विद्या उदपादी आलोक उदपादी चक्खुम सही प्रकारको धर्मलाई देख्ने ज्ञानका आँखा उदपादी उत्पत्ति भए ज्ञान उदपादी सही प्रकारको खण्डलाई जान्ने ज्ञान उत्पत्ति भयो पन्या उदपादी खण्डलाई जान्ने प्रज्ञा उत्पत्ति भयो विद्या अविद्या अन्धकारलाई हटाएको विद्या ज्ञान पनि उदपादी उत्पत्ति भयो आलोक उदपादी आफूले छर्लङ्ग जान्ने बुझ्ने ज्ञान छर्लङ्ग खुलेर आयो अरे जब यो देख्दाखेरि समुदायलाई जग्गा छोडिदियो केले जग्गा छोडिदियो अनि जब यो खण्डलाई भेट्यो भन्ने बित्तिकै दबाई गर्न सुरु भयो घाउ सञ्च हुन नजिक भयो घाउ सञ्च हुन निर्वाण कहाँ छ भन्दा यो खण्डको अन्तिममा निर्वाण कहाँ छ हो यो खण्डको अन्तिम कतिखेर पुगिन्छ त फेरि त्यो जान्न पर्यो खण्ड त भेट्यो विपश्यना ज्ञानमै खण्ड भेट्यो कि भेटेन खण्डको अन्तिममा के छ निर्माण छ खण्डको अन्तिममा निर्माण छ अब यो अन्तिम चाहिँ कतिखेर पुगिन्छ त भन्दा खण्डलाई प
अपरिन्याय छुट्याएर जान्न पर्छ अरे, छुट्याएर जान्न पर्छ अरे भन्नुहोस् त तमको पनि दुखम। मैले नै भन्छु ल, तमको पनि दम दुखम आर्य सचम परिन्यायन्ति मे भिखवे पुबे अनन सुते सुधमे सु सतिगरुगम। तमको पनि दम दुखम आर्य सचम परिन्यायन्ति, तमको पनि एकदम यस प्रकारको यो दुःख सत्य हो, दुःख सत्य भने आर्य सत्य हो, सही सत्य हो, तर यो सही सत्य दुःख सत्य परिन्यायन्ति ज्ञानले छुट्याएर जान्नु पर्छ अरे। कसरी जान्नु पर्छ, कतिसम्म जान्न पर्छ भन्दा बनेको पनि दुःख बिग्रेको पनि दुःख, बन्ने पनि दुःख बिग्रिने पनि दुःख, सम्पूर्ण दुःख मात्र रहेछ, दुःखदेखि बाहेक अर्को केही पनि छैन। दुःख मेवहि सम्भोति दुःख तिथति वेति च नान्यत्र दुःख सम्भोति नान्य दुःख निरुद्धति। यो सगत वर्ग संयुक्त पालीमा वज्रले छोडिदिए। दुःख मेवहि सम्भोति, जति उत्पत्ति हुने खण्ड छ सबै दुःख मात्रै उत्पत्ति हुन्छ, सुख उत्पत्ति हुने भन्ने छैन, सुख उत्पत्ति हुने भन्ने छैन। बस्न आनन्द आयो भने पनि त्यो आनन्द बिग्रिरहेको छ, बिग्रेको हुनाले सुख भने कि दुःख भने, कति मिठो बनाएर खाए भने मिठो भन्ने पनि बिग्रिरहेको छ, बिग्रिने सुख हो कि दुःख हो। जब यो ज्ञान भयो त्यतिखेर बल्ल दुःखलाई छलङ्गै जानिन्छ, ज्ञान नहुन्छ त सुख छ नि। अहिले पलटिन आएर धेरै उयो बस्यो, खुट्टा दुःख यस्तो पसार्न पाउँदाखेरि बल्ल सन्तोष भयो, बहुत आनन्द भयो, त्यही आनन्द पनि बिग्रिरहेको छ, के भइरहेको छ, बिग्रिरहेको हुनाले के सत्य हो, दुःख सत्य हो। यो दुःख सत्यलाई परिन्यायन्ति छुट्याएर जान्नु अरे ज्ञानले, जब छुट्याएर जाने हो साँच्चै नै दुःख रहेछ, बन्ने पनि दुःख हुन्छ। दुःख मेवहि सम्भोति, जति उत्पत्ति हुने धर्म त सबै दुःख मात्रै छ, दुःख तिथति वेति त क्षणिक रहेको धर्म पनि दुःख मात्रै हो अरे। नान्यत्र दुःख सम्भोति, दुःखलाई छोडेर उत्पत्ति हुने धर्म भन्ने अर्को छैन, देखेको पनि दुःख, सुनेको पनि दुःख, गन्ध पनि दुःख, रस पनि दुःख, कायमा हुने पनि दुःख, मन पनि दुःख, दुःख बाहेक अरू केही पनि छैन, छर्लङ्गै जान्न पर्यो। कसरी, दुःखलाई छोडेर उत्पत्ति हुने अर्को धर्म छैन, बिग्रिने पनि दुःख मात्रै हो भनेर छर्लङ्गै जानेपछि दुःखमा तानिने तृष्णा आउँछ होला, दुःखमा तानिने तृष्णा आउँछ होला। दृष्टि हटाउँदैखेरि नै म भने मेरो भन्ने हट्यो, जब सही जान्दाखेरि दुःख मात्रै छ, दुःख मात्रै जान्दाखेरि यसका कसुरलाई जान्न थाल्यो, कसुरलाई जानेपछि वैराग्य हुन थाल्यो, राग आदि गरेका तृष्णाहरू हटे, वैराग्य भनेको तृष्णा हटेको के भएको हो, जो दुःखको शरीर जानिसकेपछि यस्तो दुःख धन्न मिल्यो भन्ने हुन्छ त, फेरि फेरि पनि यस्ता जन्म धेरै लिन पा भन्ने हुन्छ त, दुःखलाई जानिसकेपछि छुटकारातिर मन ढल्किगयो, चित्त विमुक्ति, विमुक्तितिर ढल्क्यो चित्त, चित्त कता ढल्किन्छ, जब चित्त विमुक्तितिर ढल्के थियो दुःखले यो समुदायको आड पाएन भने यही निभियो दुःख सत्य, दुःख सत्य निभेर अनि बल्ल निर्माणलाई देखेको ज्ञान हुन्छ। पहिलो निर्माणलाई देखेको ज्ञान हुने बित्तिकै श्रोतपन्न के हो, श्रोतपन्न ज्ञानमा पुग्ने अनागमी ज्ञानले मनुष्यलोक देवलोकको ढोका बन्द गर्यो, अरहन्त ज्ञानले जन्म मृत्यु सबै बन्द गर्छ, दोस्रो पाली पनि त्यही रफ्तारले नै जाने हो र हो। यो खण्डलाई अब प्रष्ट रूपमा जान्नको लागि तपाईँ हामीले पहिला सुनेर जान्न पर्यो, अनि मनन गरेर जान्न पर्यो, अनि भावना गरेर जान्न पर्यो। श्रोतमय ज्ञान, चिन्तनमय ज्ञान, भावनामय ज्ञान पहिला सुनेर जान्न पर्यो, सुनेको भन्दा त्यसलाई फेरि चिन्तन गरेर जानेको अलिक तेज हुन्छ, चिन्तन गरेर जानेको भन्दा प्रत्यक्ष देखेर जानेको ज्ञान अझ तेज हुन्छ। त्यही भएर श्रोतमय ज्ञान, चिन्तनमय ज्ञान, भावनामय ज्ञान
अहिले यहाँ म मेरो छैन भन्ने प्रश्न भयो, अहिले भनेको सम्झिनु भएको छ? हो त, सम्झिने स्वभाव मान्छे हो, मान्छे हो त सम्झिने स्वभाव, हो त सम्झिने स्वभावलाई हेर्नुहोस् त, म हो मेरो हो के हो भन्दा संज्ञा खण्ड के हो, संज्ञा खण्ड सम्झिने संज्ञा खण्ड, म पनि होइन मेरो पनि होइन, म मेरोदेखि भिन्नै भइएको संज्ञा खण्ड, एउटो र एउटो। अहिले यहाँ शब्द ठोकेर यहाँ सुन्ने मन उत्पत्ति गराइराखेछ, देख्ने ठोकेर देख्ने मन उत्पत्ति बनाइराखेछ, सोचाइ मन उत्पत्ति गराइराख्ने चाहिँ संस्कार खण्ड, के खण्ड, म हो त। अनि जस्तै देख्दाखेरि हरियो भनेर जान्ने, कालो भनेर जानेको, रातो भनेर जानेको, फल्नु फल्ने जानेको, अरू हो त्यो विज्ञान हो, मैले जानेको त्यो विज्ञान खण्डले हो, चक्षु विज्ञानले सेतो रातो हरियो कालो भन्ने फल्नु फल्ने चक्षु विज्ञानले जान्दछ, सुनेको आवाज श्रोत विज्ञानले जान्दछ, गन्ध घाँडो विज्ञानले जान्दछ, र जीव विज्ञानले जान्दछ, कायमा ठोकिने फटब काय विज्ञानले जान्दछ, धम्म मनमा ठोकेको मनोविज्ञानले जान्दछ। जान्ने जति सबै विज्ञान खण्ड म छ त, मेरो पनि हो त, म मेरो नभएर अनित्य हो। अहिले यहाँ कालो भएर जान्ने बित्तिकै त्यो जानेको यहाँ चक्षु विज्ञान छ त, त्यो बुझेर कालो भएर सम्झेको जानेको यहाँ मनोविज्ञान पनि अहिले छ त, सबै फेरि देख्दा नयाँ हो अर्को, अहिले देख्दा अर्को हो, त्यो पनि बिग्रियो, फेरि देख्दा अर्को नयाँ नयाँ भइरहेछ, सबै बिग्रिरहेछ। बिग्रेको कुरा जान्दाखेरि नित्य छ, ध्रुव छ, बलियो छ, पक्को छ भन्ने सस दृष्टि रहन्छ त। अहिले त यहाँ अब देख्यो रातो आँखामा के देख्यो, रातो देखिने बित्तिकै यहाँ देखेको मन छ त, रातो भएर जानेको मन उत्पत्ति भयो कि भएन, यही देखेको मनले नै जानेको हो कि यहाँबाट जानेको अर्को मन हो, फेरि देख्यो आँखामा देख्यो आँखैमा बिग्रियो, आँखामा देख्यो आँखैमा बिग्रियो, यहाँ भित्रबाट पसेर यहाँ मनमा गएर बसेको हो त, त्यसो यो बिग्रेर अर्को यहाँ जान्ने मन फेरि उत्पत्ति भयो, नथि पचायो पठामा नथि नास्ति भनेको बिग्रेर यहाँ फेरि अर्को जान्नेलाई उपकार गरेको भन्छ। नयाँ नयाँ उत्पत्ति भइरहेको देख्दाखेरि बिग्रेर भ्याइयो भन्ने उच्च दृष्टि छ त, हो यसरी प्रष्ट जान्ने बित्तिकै दृष्टि हट्छ, दृष्टि हट्यो भन्ने बित्तिकै हेर्नलाई सजिलो भयो, हेर्नलाई के भयो, हो संयोजन हट्ने बित्तिकै खण्डलाई देख्यो, खण्डलाई देख्ने बित्तिकै अनित्यलाई जान्यो, अनित्यलाई जान्ने बित्तिकै यसका कसुरहरू देखिन्छ, कसुरहरूलाई छुट्याएर जानिसकेपछि चित्त वैराग्य हुन्छ, केही पनि चाहिएन, यो शरीर पनि चाहिएन, बाँच्न पनि चाहिएन, मर्न पनि चाहिएन, यही शरीरसँग दिक्क भएपछि अरू शरीरसँग पनि दिक्क, संसारसँग नै जन्म मृत्युसँग नै सबै संसारबाट दिक्क भएको मन, लोकदेखि दिक्क भएको मन लोकतर्फतिर जान्छ, कता जान्छ, त्यही भएर हो यो खण्डलाई जान्यो भने बल्ल ते पहाय तरे ओघम नावम सित्वाव पारगु, बल्ल यो अष्टाङ्गिक मार्गको नाम जलाउँदै निर्वाण पुगिन्छ भनेर भगवान्ले भनिदिँदाखेरि तिनी ब्राह्मण त्यतिखेर मनन गरेका ब्राह्मण पनि ब्राह्मणी पनि श्रोत भन्न ज्ञान पाउँछ, श्रोतबन्न ज्ञान पाए कति हो कति खुसी भए, अघि जलाएको सबै गयो। अनि भगवान्ले भिक्षुहरूलाई अब गएर त्यहाँ भिक्षुहरूसँग चर्चा हुँदै थियो, तिमीले के चर्चा गरेछौ, होइन भगवान् त्यस्तो शोकमा परेका व्यक्ति, त्यस्तो चिन्तामा चुल्लुमै डुबेका व्यक्ति कति छिटो ज्ञान पाए, यो शासन बहुत आश्चर्य छ भगवान्, शासन आश्चर्य छ, शासन के छ, अघि भर्खर शोकमा चुल्लुमै डुबेको व्यक्ति अहिले ज्ञान पाउने पुगे, आश्चर्य छ। त्यही भएर गौतमीले पनि के भन्नुभएको छ भन्दा, पहिला भगवान् उत्पत्ति नहुँदाखेरि आर्य भन्ने सुनिने थिएन, चार आर्य सत्य अष्टाङ्गिक मार्ग भन्ने थिएन, थियो त, निर्वाण भन्ने पनि थिएन, अरे निर्वाण जाने मार्ग पनि थिएन, भगवान उत्पत्ति नहुँदै भगवान्ले उपदेश नगर्दै पहिला पहिलाका आफआफ्नो मत अनुसारका बाटा धेरै थिए, आफआफ्ना मतका सही बाटो चाहिँ एउटै पनि थिएन,
थियो त थियो न अरे तिथिका आचार्य यदि तिथिका आचार्यहरुमा काही पनि भेटिन अरे अहिले भगवानको शासनमा अरे सत वर्षाले सुकुमारी विवेदितम सात वर्षका सुकुमारी कन्याकुमारीहरूले पनि धर्म बुझ्न पाए जान्न पाए गौतमीले पनि जब यसरी यी ब्राह्मणले ज्ञान पाएको विषयमा सङ्घहरूले चर्चा गरेको सुनेर भगवानले यी ब्राह्मणलाई मैले अहिले मात्रै होइन शान्ति दिलाएको यिनका आँसु बन गरेको यिनको मनमा सन्तोष दिलाएको मैले अहिले मात्रै होइन पहिला पनि यिनले यस्तै शोक चिन्तामा चुडुङ्गै डुबेको बेलामा मैले सन्तोष दिलाएको थिएँ भगवान हामीलाई त्यो सुन्ने इच्छा छ कहिले कसरी सन्तोष दिलाउनु भयो कसरी चाहिँ शोकमा कसरी चुडुङ्गमा डुबेका थिए भगवान त्यो सुन्न पाऊ सबै भिक्षुहरूले माग गर्छन् माग गर्दाखेरि भगवानले भन्नुहुन्छ र यहाँ पनि त्यो भगवानले भन्नुको उपदेश काम जातकमा आउँछ त्यसलाई अलिकति लैजाउँ ल काम जातकमा अब काम जातक त भगवानको बोधि सत्तको समयमा अति ते पारणातेयम ब्रह्म दते रजम रजम कत्वारे अति ते पहिला पहिला धेरै समय अगाडि धेरै जन्म अगाडि अगाडिका धेरै जन्म अगाडि अरे वाराणसी वाराणसी भन्ने सहरमा ब्रह्मदत्त नाम गरेका राजम राजाले रजमको राज्य गरेर बसेका थिए त्यहाँबाट आउँछ जब त्यो ब्रह्मदत्त राजाले राज्य गरेको बेलामा छोरा दुई भाइ थिए जेठा र कान्छा के थिए जेठालाई राज्य अभिषेक युवराजको अभिषेक गरे कान्छालाई सेनापतिको अभिषेक गरे पछि राजा देहान्त भए जेठा चाहिँ दाजुलाई भने दाजु अब तपाईँ राज्य गर्नुहोस् म सेनापति भएर बस्छु म सेनापति हुन्छु अहिले युवराज हुन्छु हजुरको समयमा भन्दाखेरि जेठालाई चाहिँ सोचाइआ त राज्यको हृदयमा चुटुम्म डुब्यो भने पाप धेरै गरिन्छ के गरिन्छ राज्यको हृदयमा चुलुङ्गुङ्ग डुब्यो भने सबै थोक तन्जमन्ज परिपूर्ण आएको व्यक्तिलाई सम्यक ज्ञान हुन्न मलाई सबै छ मलाई ढुक्कै छ भन्ने हुन्छ ऊ ढुक्कमा परेको हुन्छ सम्यक ज्ञान आउन अभिमान लिएर लोभले चुलुङ्गै डुबेको हुन्छ त्यसो हुँदा यो डुब्ने मार्ग हो के मार्ग हो धेरै धन सम्पत्ति हुनु धेरै काम गुण परिपूर्ण हुनु हो डुब्ने मार्ग हो के मार्ग अरे भाइ मलाई राज्य चाहियो तैँले राज्य गर तैँले राज्य गर होइन दाजु हजुर छँदा छँदै पिता नीतिका त हजुर हुनुहुन्छ हजुर छँदा मैले कसरी राज्य गर्ने हजुरले राज्य गर्नुहोस् हजुरले जे गराएको पनि म त्यो काम गर्छु भाइले भन्छन् मान्दैनन् अनि मन्त्रीहरूले भन्छन् मान्दैनन् देशका जनताले भन्छन् मान्दैनन् अनि आखिर केही लागेर भाइले दाजु त्यसो भए तपाईँलाई यही राजधानीमा राम्रो गरी बस्नुहोस् म राज्य गर्छु तपाईँलाई जे चाहियो पनि भन्नु होला म पुरा गरिदिन्छु होइन भाइ मलाई यो राजमहलमा बस्ने इच्छा पनि छैन सबै त तन्ज मन्ज परिपूर्ण भएको जग्गामा बस्ने इच्छा मलाई होइन हाम्रो सोचाइसँग त उल्टो भएन सबै त तन्ज मन्ज परिपूर्ण भएको ठाउँमा बस्ने इच्छा किन भन्दा डुब्छु अरे परिपूर्ण छ भने के हुन्छ अरे डुबिन्छ अरे तपाईँलाई डुब्ने इच्छा छ कि निस्किने इच्छा छ अझ एकपल्ट सोध्छु डुब्ने इच्छा छ कि निस्किने इच्छा छ निस्किने इच्छा छ भने भन्नु पर्छ भनेर भन्नुभएको होला डुब्नेतिरै डुब्नेतिर तानिनु भएन धन सम्बन्ध धेरै चाहिएको छ कि ठिक ठिकै मात्रै कोही ठिक ठिकै कोही धेरै र अहिले त भाइ म सबै तन्ज मन्ज भएको ठाउँमा चुल्लुमै डुबिन्छ म चाहिएन आच्छा त त्यसो भए मैले यहाँ पर हाम्रो राजवनमा बगैँचामा मैले राम्रो सानो ठिक्कको हजुरलाई एउटा घर बनाइदिन्छु सबै थोक मैले तपाईँलाई त्यहाँ पुरा गरिदिन्छु त्यहाँ बस्नुहोस् मलाई यहाँ पनि बस्ने इच्छा छैन त्यसो भए के गर्नुहुन्छ छोड्दै मलाई म जान्छु अब म राजधानी त्यागेर जान्छु रोक्न सकेन छोड्दै दाजु चाहिँ गए अनि वाराणसीबाट गए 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 देशै काटेर जाने तपाईँले गए तर देशको पल्लै छेउ एउटा कुनामा एउटा सानो सानो बस्तीमा गएर अन्यत्र भएर बसे
कसरी बसे अन्य तर भनेको आफ्नो रूपलाई नचिन्ने किन बसे म राजपुत्र हुँ राजा हुँ भनेर नचिन्ने किन कसैले नजान्ने हिसाबले बसे अनि बस्दाखेरि अब मलाई के काम छ काम दिनु हो म पनि मूल्यको काम गर्छु रोजीमा काम लगाउनुहोस् मलाई भने राजकुमार गएर रोजीमा काम गर्ने भए के गर्ने भए अब राजकुमार भन्ने थाहा छैन ए मेरो बारी जोत्न आइदो जोत्दिनै पर्यो बारी खन्न आइदो खन्दिनै पर्यो दाउरा बोक्न जहाँ बोक्दिनै पर्यो गाई चराउन जहाँ गइदिनै पर्यो खेत गर गरिदिनै पर्यो अनि त्यहाँ एउटा महाजनकामा त्यस्तै काम होला भएर बसे जब बसे तर यता राजाले पनि मेरा दाजु कहाँ पुग्नुभयो होला भन्ने त हुन्छ नि त्यो भए पनि अनि गर्दा गर्दै यो गाउँमा हुनुहुन्छ भन्ने थाहा भयो एक कान दुई कान गर्दा गर्दै गर्दा गर्दै एक कान दुई कानबाट के हुन्छ थाहा पाए गाउँकाले यहाँ त वाराणसीका राजा पो हुनुहुँदो रहेछ रातपाट भाइलाई लिएर आउनुभएको अनि सबैले मैले के हराएको थिएँ कि मैले गाली गरेको थिएँ कि आफूले केही हरायो गाली गरियो नराम्रो वचन बोलियो कि भनेर सम्झिँदै डराउन थाले राजा भन्दाखेरि के गर्न थाले अनि उहाँले पनि मलाई राजपाट नचाहिएर हिँडेको नडराओ म एउटा अन्य तर जस्तै गरेर बस्छु मलाई काम हराउनु रोजी काम गरेर खान्छु अब रोजी गर्न बन बन कसैले हराउन छोडे हराउने हिक्मत अब कसैको आउँछ तिनकै देशमा आफू बसेको छ देशका राजालाई अब हराउन कसैले सक्छ अनि एउटा महाजनले राम्रो गरी सेवा गरेर राखे त्यहाँबाट त हराउन पनि छोडे राम्रो सेवा गरेर मिठो मिठो खान दिने राम्रो राम्रो लाउन दिने जे इच्छा गर्छन् त्यो पुरा गर्दै राखे एउटा महाजनले अहिले दिनमा जग्गा जमिन नाप्ने बारी नाप्ने खेत नाप्ने पार्टी आए निर्णयहरू आए आउँदाखेरि त्यो साल अब खेतमा धान पनि ठिकठिकै भएको यी महाजनले ती बोधिसत्वलाई भन्छन् अब बोधिसत्व होइन तिनी तिनी चाहिँ ती राजाबाट राजा हुनेबाट त्यागेर भएका व्यक्तिलाई भन्छन् हेर्नुहोस् राजकुमार अहिले मेरो खेतमा धान पनि ठिकठिकै छ तपाईँले जानिराख्नु भएको छ हो मलाई चाहिँ खेतबारीको घरको यो इन्कम टेक्स नलाग्ने बनाइदिनुहोस् न तपाईँले भन्दै त हुन्छ नि तपाईँले भन्दै हुन्छ बनाइदिनुहोस् न जब अलिअलि खिलाएपछि अनि त्यसमा खिलाएकोले गर्दाखेरि सहुलियत लिन्छन् कि लिन्न सहुलियत भने पनि मौका भने पनि अखुइए भने पनि अलिअलि खिलाए भनेपछि खिलाएको त फेरि निकाल्छन् कि निकाल्दैनन् त्यत्तिकै खिलाएको त होइन पिछेबाट सेवा गरेको त्यत्तिकै हो त पैसा खिलाउन थाल्यो भनेपछि मौका छोप्न थाल्यो अनि अब उनी पनि खाएका हुँदाखेरि अब बिचरा त्यो महाजनकामा राम्रो सेवा गरेछन् खान पाएका हुँदाखेरि अब राम्रो राखेकोले गर्दाखेरि त्यति पनि गर्दिन्न भन्नलाई सकेन आना रे के भयो अब तिनकै घरको भात खाएर आफ्नो जीविका चलाइएछ त्यति पनि नगरिदिने त राम्रो हुन्न गर्दिन योग्य त छ त गर्दिन योग्य छ त विधानबाट बाहिर गइहाल्छ यो घरलाई इन्कम टेक्स नदिनु भनेपछि नै राज विधानलाई आफैले तोडेको हुन्छ आफैले के गरेको हुन्छ विधान तोड्न योग्य त थिएन तर उनी पनि अप्ठ्यारोमा परे आशा त हुन्छ भनेर भाइ म यिनी उपासकको यिनी उपासकको आधारमा मैले मेरो जीविका गरेको छु मलाई राम्रो सेवा गरेका छन् हो यो घरलाई चाहिँ तैँले बारी खेतहरू नाप्न नथाल केही टेस्ट पनि नलिनु आजदेखिबाट राजदण्डबाट अलग बनाइदिए लेख्दै पढ्दाखेरि उनी पनि आफूले गर्नपर्ने के हो भन्नेतिर गएन राजाले अब न्याय हिसाबले गर्नपर्ने भन्नेतिर गएन दाजुको मायाले गर्दाखेरि दाजुको सेवा गरेका रहेछन् भन्नाले ठिकै छ मेरा दाजुको सेवा गरेका रहेछन् त्यो घरमा चाहिँ आजदेखिबाट केही कानुन पनि नलगाउनु तिनीहरूलाई जे गर्छन् खुल्ला गर्न दिनु जे गर्छन् खुल्ला गर्न दिनु भनेको त्यो घर त देशदेखि अलग्गै जस्तो भयो कि भएन अनि अर्को घरकाले थाहा पायो अनि भात खान बोलाउन थालो के गर्न थालो मिठो पकाएर भात खाने निम्त गर्न थालो अनि भात खिलाएर ल्याउन हजुर मेरो घरलाई पनि लेखिदिनुहोस् न अनि अर्को छिटै जाउँ एउटा बस्ती भरि टाकटुकेको लेखिदिनु पर्यो
भाई यो बस्तीलाई छोड्दे हो, यो बस्तीले मैलाई नै यहाँ सबै कुरा गरेका छन्, यो बस्तीको रकम मैले नै खान्छु, तैँले छोड्दे। अब यो बस्ती त्यो देशको कानुनबाट बाहिर बनाउनु पर्यो, बाहिर बनाएपछि देशलाई टुक्रा जस्तो भयो कि भएन। यता दाजु जोले पनि खानामा फसेकाले गर्दा त्यो सोचेनन्, भाइ त्यही पनि दाजुको मायाले गर्दा सोचेनन्। लौ त ठिकै छ, त्यसो त्यो बस्तीमा अब कोही पनि त्यहाँ गएर केही पनि नउठाउनु, खुल्ला दिन छोडिदिनु, टुक्रियो के भयो। अनि त्यहाँबाट गर्दा गर्दै बस्तीवालाले भने, होइन महाराज, हामीले त हजुरलाई नै राजा मान्छौँ, राजा नै हुनुहुन्छ हजुर, एउटो सानो बस्ती भन्दा यिनी बस्ती पनि तपाईँ लिनुहोस्। अनि त्यताको बस्तीवाला पनि आउने खाले छेउछेउका बस्ती, हामीले टेस्ट गरे सबै तपाईँलाई नै बुझाउँछौँ, उता दिन्नौँ, तपाईँकै सेवा गर्छौँ, यो गाउँ पनि तपाईँकै आधारमा हो महाराज भन्न थाले। भाइ यो गाउँ पनि मसँग आउँदैछ, यो गाउँ पनि छोड्दै फेरि एउटा चिठी, अँ ठिकै छ त्यो पनि छोड्दै। अनि अर्को गाउँ थपिँदा थपिँदै एउटा सहरै आयो, के भयो सहरै आयो। अनि सहरबाट फेरि त्यो सहरका छेउछाउका गाउँहरू तानिँदै एउटा अञ्चल नै आयो खयाङ। कतिसम्म आयो अञ्चलसम्म सबै आयो। अनि त्यहाँबाट त्यहाँ सबै अब त्यहाँ सिपाही पनि चाहियो, अब नयाँ राज्य भयो भने सिपाही पनि चाहियो, त्यहाँ अब प्रहरीहरू पनि चाहियो, पुलिसहरू पनि सबै सुख बनाउन पर्यो। अनि सबै जुटाएर एउटा सरसल्लाह गरे मिटिङमा भन्छन् कि महाराज, हजुरका भाइले त यत्रो वाराणसी यत्रो देश सबै राज गरेका छन्, तपाईँले यति त भएन नि, तपाईँ त दाजु हो नि, यो सबै तपाईँले राज गर्नुपर्छ, तपाईँका भाइसँग लडेर भए पनि त्यो राज्य लिनुहोस्। उल्काउन थाले, के गर्न थाले, उसले उर्काछ, अर्काले उर्काछ, गर्दा गर्दै गर्दा गर्दै चित्त उल्टो भयो उनको पनि, हो नि म त दाजु हुँ नि, यसले चाहिँ सबै राज गरेको छ, मैले त जम्मा यति कहाँ हुन्छ र, यो सबै मैले राज गर्नुपर्छ, पहिला भाइ चाहिएन मलाई, यो राजमा चोटुमा डुब्यो भने चाहिँ धेरै पाप हुन्छ, म यो डुब्न चाहन्न भनेर निस्किने व्यक्ति अहिले अलिकति डुब्न सुरु भएको थियो, गर्दा गर्दा चुर्लुमै डुब्नीमा पुगेको पुगेनन्। अनि त्यहाँबाट सिपाही बनाएर चाहिँ ट्रेनिङ दिन थाले लडाइँको, कोसँग लड्ने भन्दा भाइसँग, कोसँग लड्ने, अनि भाइसँग लड्नको लागि गए सिपाही बटुलेर वाराणसी सहरलाई घेरा मारे। वाराणसी सहरलाई के गरे, घेरा मारे र चिठी लेखे, भाइ अहिले म यसरी फौज जम्मा गरेर सिपाही जम्मा गरेर आइरहेको छु, फौजीले यहाँ घेरिरहेको छ, यदि सामर्थ्य छ भने लड्न आइजो, होइन भने त्यो राज्य मलाई दे, यो राज्य मेरो अधिकार छ, म जेठो भएको हुनाले यो राज्य मेरो अधिकार छ, दिन जस्तो राम्रो हिसाबले दे, दिन्न त लडाइँ गर्न तयार भएर भयो चिठीमा। भाइ चाहिँ त्यो चिठी आउँदाखेरि त छक्क परे, पहिला राज्य सबै दिँदा पनि लिन्न, अनि यही राजधानीमा राम्रो हिसाबले राख्छु भन्दा पनि होइन, बगैँचामा राख्छु राम्रो बनाएर घर बनाएर भन्दा पनि होइन, अनि जान्छु भने एउटा अन्यतर भएर एउटा जनकपुरमा गएँ, अनि यो घरलाई त टेस्ट नदिदियो भने पनि त्यो पनि माने, यो गाउँलाई भन्दा पनि माने, यो सहरलाई भन्दा पनि माने, अहिले देशै भन्छौँ। तिनका त एउटा सानो मामुली अञ्चलका सिपाही कति होला र, दुई चार दिनको ट्रेनिङले आएका, मेरा सिपाही त मेरा पिताको पाला पिता पुर्खादेखिबाट ट्रेनिङमा पुरा सिपालु भएका ठुलो फौज छ, यिनी सिपाहीको हातबाट मेरा दाजु खुनै खुन भएर मर्ने भए, भाइलाई चिन्ता, दाजु लोभले मर्ने भए, दाजु के हुने भए। अनि त्यहाँबाट यदि दाजु मर्यो भने मलाई देशले के भन्ला, भयो भयो दाजुलाई नै राज्य दिन्छु भनेर बोलाएर तपाईँकै राज्य लैजानुहोस्, लडाइँ गर्न पर्दैन भाइले दिएर उनी युवराजको जग्गामा बसे। जब त्यो राज्य त्यसरी पाएका थिए, अनि त्यो देशभरिको राज्य रजाइ गर्दा गर्दै एक दिन त इन्द्रको मनमा भएछ, यिनी यस्ता लोभी मान्छे, पहिला त केही चाहिएन भनेर त्यागेका, जब अलिकति पल्केका थिए, एउटा घरबाट दुईटा, दुईटाबाट बस्ती, बस्तीबाट नगर, नगरबाट एउटा अञ्चल, अहिले त सबै देशै, यिनको लोभ कति रहेछ, इन्द्र एक दिन परीक्षा गर्छु भन्दै आए, साना ब्राह्मण कुमारको रूप लिएर, रूप पनि अति राम्रो हो, त्यो रूप लिएर आए, आएर चाहिँ त्यो राजालाई, महाराज
महाराज अहिले यो देशको छेउछाउमा तिनटा देश छन्, बहुत महाजान्या देश हुन्, तिनटा देश छन्, बहुतै कसो अरे महाजान्या देश, हिरा मौली, हिरा मोती मणि माणिक्य सुन चाँदी सबै निस्किन्छ त्यहाँ गर्भहना। फेरि त्यहाँका मान्छे पनि अति राम्रा छन्, मान्छे भने के छन्, अति राम्रा छन्, अति नरम छ। तपाईँलाई यति देश होइन, तिनी तिनटा देश चाहिँ तपाईँले लुटेर लिन सक्नुभयो भने तपाईँको राजधानी कस्तो चाहिँ भएर जान्छ होला महाराज। साँच्चै लिनुहुन्छ भने म बताउँछु, तिनी देश लड्नलाई सिपाही तयार गर्नु, तिनी देशलाई लडेर लिनुपर्छ। लड्ने टेक्निक पनि मैले जानेको छु, उनीहरूको तागत बहुत कमजोर छ त्यो थाहा छ। माजन हो, हिरामती परिपूर्ण छ, मान्छे पनि बहुत नरमका, नम्रताका, अति राम्रा छन्। फेरि भन्ने बित्तिकै एकछिन ठहराई भनेर उनी गएर एकैचोटि सेनापतिसँग भए, ए सेनापति अब लडाइँमा जाने हो, पल्टन ठिक बना भनेर आउँदाखेरि त्यो ब्राह्मण कुमार छैन सन्त। अनि उनी चाहिँ पल्टन ठिक बनाउनलाई लडाइँको बाजा गाजा सब तयार बनाउँदैछन्। अनि सेनापति आएर, महाराज पल्टन तयार भए अब कहाँ लडाइँ गर्न जाने, होइन त्यो अहिलेको ब्राह्मण कुमार कहाँ गए, कहाँ थियो र, खोइ मलाई थाहा भएन। त्यो सेनापतिले होइन कहाँ गयो, भर्खर यही थिए। अनि सारा खोज्दाखेरि छैन, इन्द्र त हुन्छ गरेर आएका भेट्छन् त, यता खोज्छन् उता खोज्छन् कहीँ कहीँ भेटेनन् र। अनि त्यहाँबाट त कहाँ गएछ यो, होइन यो ठेगाना तपाईँले सोध्नु भएन, त्यहीँ पनि बिर्सेछु म त लोभमा फसेर, ठेगाना सोध्न पनि कहाँ बस्छौ, को हो, घर कहाँ हो, कहाँनिर कहाँ हो, तिमी किन आयो, त्यो यिनी कुरा त सोध्नु पर्ने थियो महाराज, म त बिर्सेछु नि यहाँ लोभमा फस्नाले के भएर। अनि सारा यस्ता यस्ता रूप गरेका सारा खोज खोज्न लगाए। यिनी सिपाहीले के गर्ने लडाइँमा तयार भएका, एकछिनलाई फेरि थन्काउ दिनलाई। अनि सारा खोज्दा भेटेन, आज भेटिन्छ कि भोलि भेटिन्छ कि भेटिन्न। त्यहाँबाट तिनी तिनवटा देश चाहिँ आँखामा झलझल त्यो देखेछन् उनले गरेको बयानलाई, कहिले लिन पा, कतिखेर ती देश लिन पा, कतिखेर लिन पा। महाराज भोजनको समय भयो, म खान्न। अर्का दिन भयो, महाराज अलिकति त खानु, मलाई खाने इच्छा छैन, लोभले जलाएको, के भएको, लोभले जलाएको, आज जलायो भोलि जला, गर्दा गर्दै त त्यो लोभ दिन रात लोभ धेरै जागेको हुँदाखेरि त भित्र जलाएर खुन उल्टी गर्ने बिमार लाग्यो राजालाई, के हुने बिमार लाग्यो, खुन उल्टी गरे। वैद्य डाक्टरहरू भए, भरिका नामीहरू सबै बोलाए, दबाई गर्छन्, उसले गर्छ, अर्काले गर्छ, अर्काले गर्छ, शरीरमा एक एक गरी छेक गर्दा बिमार केही पनि छैन, जति दबाई गर्दा पनि हुन्न, उनको बिमार हो मनको, गर्छन् दबाई शरीरको भेट्छ त। त्यहाँबाट राजा बिस्तारामा लड्ने भए, यता न उता भए बिस्तारामा लड्ने भए, बाहिर बसाल्न पनि बोकेर लानुपर्ने स्थिति यहाँ पुगे। अझै पनि त्यो लोभले छोडेको छैन, तिनी देश कहाँ छन् होला, उठ्न सक्दैन नि, उठ्ने सामर्थ्य छैन, तिनी देश कहाँ छन् होला अझै पनि। हेर्नुहोस् त लोभको कसुर कहाँसम्म छ भन्ने कुरा, लोभको कसुर। अहिले अब राजा त राजा भइ भएर राख्दैन, तपाईँ हामी पनि कहिले काहीँ लोभले सतायो भने कहाँसम्म बनाउँछ भन्ने कुरा, कति धोका खाइएको छ र भने त्यो लोभले तान्छ कि तान्दैन, कति धोका हुँदा हुँदै पनि लोभले तानेकै छ, तानेकै छ, तानेकै छ, चल्न चपटाउन दिन्न। अहिले राजालाई त ओभर भएर बिमारी भए, कति इलाज गर्दा पनि भएन। त्यही बेलामा बोधिसत्व, बोधिसत्व तक्षशिलमा पढ्दै हुनुहुन्थ्यो, तक्षशिलमा पढ्दा पढ्दै राजा पढेर पास भएर राजा बिमारी हुनुहुन्छ भने थाहा पाएर बोधिसत्व राजधानीतिर आउनु, महाराज बिमारी हुनुहुन्छ अरे, म दबाई गर्न आएको, गएर सूचना गरिदिनुहोस्। अब बोधिसत्व भर्खर 15-16 वर्षको उमेरका, अनि गएर सूचना गरे राजालाई, कत्रा सानो स्याना हुन् कि वृद्ध हुन्, स्याना हुन् 15-16 वर्षका, ए पैसा चाहिएर आएको होला नि, पैसा अलिकति दिएर पठाइदिया हो, अब त्यो बालकले के दबाई गर्ला र, कत्रा कत्रा बुढा बुढा डक्टरले त नसकेको, त्यो बालकले के दबाई गर्ला र राजा, पैसा चाहिएर होला, अलिकति पैसा दिएर पठाइदिया हो। पैसा दिँदाखेरि, म पैसा लिन आएको होइन, महाराजको इलाज गर्न आएको,
मलाई पैसा चाहिँ नै पैसामा इलाज गर्ने पनि हैन रोग सञ्चार बनाउन आएको हैन महाराज यसो भन्छ कतरा कतरा बुढा डाक्टरले त सकेन त्यो बालकले सक्ला र कोही व्यक्ति उमेरलाई हेरेर अपहेलन गर्ने पनि हुन्छन् कि हुन्नन् कतरा कतरा बुढा डाक्टरले त सकेन अब त्यो बालकले आएर यसो भन्दैछ होइन बुढा डाक्टर भिन्दै हो ज्ञान भिन्दै हो त्यस्तो हुँदाखेरि मैले इलाज गर्न पाऊँ सन्चो हुन नहुन उहाँको भाग्य हो इलाज चाहिँ म गर्न पाऊँ म पनि यो विद्यार्थी गरेर आएको छु यसो भन्दैछन् महाराज आशा आशा छोडिदिया त लो बोला अनि बोला आइपुगे अनि महाराज अब इलाज त गर्न पर्यो बिमार के हुन्छ अब खुन उल्टी हुने उठ्न हिँड्न नसक्ने घरिघरि रिगाउँटो मात्रै चल्छ कमजोर छु सबै शरीरले दुखेर आउँछ भित्र जलाएको जलाएछ हो यो रोग कहाँबाट सुरु भयो महाराज के हो यसको ज्वरो मलाई त्यो जान्न मन लाग्यो तिमी दबाई गर्न आएका होइन दबाई गर्न आएका होइन खुरुक्क दबाई गरेर किन भयो भने नसोध भएको केले गर्दा हो यो के को रोग हो लोको रोग के को रोग हो दबाई गर्न आएका भने खुरुक्क गर कहाँबाट आऊ के आऊ तिमीलाई के चाहियो महाराज वैद्यहरूले डक्टरहरूले दबाई गर्नु छ भने रोगलाई रोगको ज्वरो नभेटिकन दबाई गराउँदा सबै गल्ती हुन जान्छ त्यसो हुँदा कहाँबाट भयो किन भयो कसरी आएको त्यसको ज्वरो भेटेर बल्ल दबाई गर्ने हो त्यसो हुँदाखेरि तपाईँको बिमारलाई खुल्ला गरे बताउनु हो राजा आपतमा परे राजा भएका छेउछाउको अङ्ग रक्षकलाई सबै जावा छिन् खेदाउनु पऱ्यो खुसुक्क भन्नु पऱ्यो नि त के गर्नु पऱ्यो खुसुक्क भन्नु पऱ्यो नि त ए ब्राह्मण कुमार यो रोग त मेरो अरूबाट होइन लोभले हो केले हो ज्वरो चाहिँ लोभ हो लोभ दबाई गरौँ महाराज यसको दबाई मसँग छ लोभ रोगको दबाई चाहिँ मसँग छ भनेर अनि दबाई गर्न सुरु गर्नुभयो अब त्यो दबाई चाहिँ कति कुरा खिलाएर चाहिँ कसरी सन्चो हुन्छ भन्ने कुरा भोलि भोलि भन्दै जाउँला समय पुरा भएकोले गर्दा आज चाहिँ यति नै समाप्त सबै